कार्यक्रममा साल अभिवादन। हामीले केही भाइचारा सङ्गठनहरूलाई आमन्त्रण गरेका थियौँ। उहाँ भौतिक उपस्थिति हुन नसके तापनि हामीले शुभकामना पठाउनु भएको छ बङ्गलादेशबाट। Dear comrades, on behalf of the Socialist Women's Forum Bangladesh, we extend our warmest revolutionary greetings to the historic conference of the All Nepal Women's Association Revolutionary. Your organization has been at the forefront of the struggle for women's liberation, people's democracy, and socialism in Nepal. We salute the sacrifices, determination, and unwavering spirit of Nepali revolutionary women who have carried forward the legacy of struggle against patriarchy, feudalism, imperialism, and capitalism. At a time when global monopoly capital and reactionary forces are intensify their attacks on women, workers, and oppressed peoples, the unity and revolutionary organization of women is of decisive importance. We firmly believe that the fight for women's emancipation is inseparable from the fight for socialism, and that the struggles of women in Nepal and Bangladesh are bound together as part of the international movement of liberation. Comrades, your conference is not only a milestone for the women of Nepal, but also an inspiration for revolutionary women across South Asia and the world. We stand in solidarity in your cause and pledge to strengthen ties of mutual support, exchange, and struggle between our two organizations. Let us march forward together, shoulder to shoulder, for the overthrow of all forms of exploitation and oppression, for genuine equality, and for the victory of socialism. Long live polaritarian internationalism. Long live the unity of revolutionary women of Nepal, Bangladesh, and the world. Victory to socialism and women's liberation. With militant greetings, Sampa Basu, President, Central Committee, Socialist Women's Forum, and Dilruba Nuri, General Secretary, Central Committee, Socialist Women's Forum. यसलाई हामी देशभरिबाट पाउनुभएका कमरेड महिला कमरेडहरू विशेष गरी उहाँहरूलाई के अलिकति बुझ्नको लागि मैले थोरै अङ्ग्रेजीमा पनि यसको भाव नेपालीमा पनि राख्ने अनुमति चाहन्छु। प्रिय कमरेडहरू, समाजवादी महिला फोरम बङ्गलादेशको तर्फबाट हामी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको ऐतिहासिक सम्मेलनमा हाम्रो हार्दिक क्रान्तिकारी अभिवादन गर्दछौँ। तपाईहरूको सङ्गठनले नेपालमा महिला मुक्ति, जनतान्त्रिक अधिकार र समाजवादको सङ्घर्षमा अग्रणी भूमिका खेल्दै आएको छ। पितृ सत्ता, सामन्तवाद, साम्राज्यवाद र पुँजीवाद विरुद्धको सङ्घर्षलाई निरन्तर अघि बढाउँदै ल्याउने नेपाली क्रान्तिकारी महिलाहरूको बलिदान, दृढ सङ्कल्प र अटल आत्माको हामी उच्च सम्मान गर्दछौँ। आज जब विश्वव्यापी एकाधिकारवादी पुँजी र प्रतिगामी शक्तिहरूको महिला, श्रमिक, मजदुर तथा शोषित उत्पीडित जनतामाथि आक्रमण तीव्र पारेका छन्, यस्तो अवस्थामा महिलाहरूको एकबद्धता र क्रान्तिकारी सङ्गठन डिसिसिभ निर्णायक महत्त्वको विषय बनेको छ। हामी दृढतापूर्वक विश्वास गर्छौँ कि महिलाको मुक्ति समाजवादको सङ्घर्षबाट अलग गर्न सकिँदैन र नेपाल र बङ्गलादेशका महिलाहरूको सङ्घर्ष अन्तर्राष्ट्रिय मुक्ति आन्दोलनको एक सङ्घर्षशील हिस्सा हो। कमरेडहरू, तपाईहरूको यो सम्मेलन नेपालका महिलाहरूको लागि मात्र एक माइलस्टोन नभई सम्पूर्ण दक्षिण एसिया र विश्वभरका क्रान्तिकारी महिलाहरूको लागि समेत प्रेरणाको स्रोत हो। हामी तपाईहरूको सङ्घर्षसँग एकबद्धता प्रकट गर्दै हाम्रो दुवै सङ्गठनबीच आपसी सहयोग, आदान प्रदान र सङ्घर्षलाई अझ सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। आउनुहोस्, सबै प्रकारका शोषण र उत्पीडनको अन्त्यको लागि, वास्तविक समानताको लागि र समाजवादको विजयको लागि हामी काँधमा काँध मिलाएर अगाडि बढौँ। नेपाल अन्तर्राष्ट्रिय सर्वहारावाद अमर होस्। नेपाल र बङ्गलादेश र विश्वका क्रान्तिकारी महिलाहरूको एकता जिन्दाबाद। समाजवाद र महिला मुक्तिको विजय सुनिश्चित छ। धन्यवाद। यसै गरी श्रीलङ्काको साथीहरूसँग पनि समन्वय भइराखेको छ र त्यहाँबाट अहिले अफिसियली चाहिँ उहाँले एउटा भाव चाहिँ पठाउनु भएको छ। त्यहाँका
मधु कल्पनाले समन्वय गरिराख्नु भएको सोशलिस्ट वुमेन्स युनियनका चाहिँ नेसनल अर्गनाइजर सम्मान अली गुनासिङ्गे उहाँ पनि प्रतिनिधि सभा सदस्य हुनुहुँदो रहेछ। उहाँले पनि यसै गरी हाम्रो महिलाहरूको यो सम्मेलनको सफलताको शुभकामना व्यक्त गर्नुभएको छ। धन्यवाद।